माननीय श्री प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिनुभएकोले उक्त प्रस्तावलाई निर्णायक प्रस्तुत गरिरहनु परेन। मान्य सदस्यहरू, माननीय प्रेम सुवालले पेश गर्नुभएको आर्थिक अध्यादेश 2078 अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिनुभएकोले मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई आर्थिक अध्यादेश 2078 स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक अध्यादेश 78 स्वीकृति गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। अब त सर्वे हो नि। अब म उक्त प्रस्तावलाई निर्णायक प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 नियम 94 उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट राष्ट्र ऋण उठाउने अध्यादेश 2078 अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनट। श्रामुख महोदय, मैले अघिल्लो प्रस्तावलाई पेसै गरेर होइन, गरेको छैन, मैले फिर्ता लिएको होइन। श्रामुख महोदय, मैले चाहिँ वातावरण तयार गरिपाऊ भनेर सभामुख महोदयसँग आग्रह गरेको थिएँ, त्यसकारण मेरो त्यो प्रस्ताव पेश गर्न पाउनुपर्छ सभामुख महोदय। किन भन्दाखेरि मैले अस्वीकारलाई पेश गर्नलाई वातावरण तयार गरिपाऊ भनेर आग्रह गरेको थिएँ, त्यसो मैले त्यो अस्वीकार पेश गर्नै नपाइकन त्यो प्रस्तावलाई अगाडि बढाउनु मेरो विचारमा यो संसदीय मर्यादा र संसदीय नियमावलीभित्र पर्दैन। सभामुख महोदय, मैले त्यो अस्वीकार प्रस्तावलाई पेश नगर्ने भनेर भनेको होइन, वातावरण तयार गरी पाऊँ भनेर आग्रह गरेको थिएँ। सभामुख महोदय, एमसिसी सम्झौता हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो। माओवादीका प्रधानमन्त्री बाबुराम भट्टराईले सम्झौताको आधार तयार गर्नुभयो, त्यसपछिका प्रधानमन्त्रीहरूले अगाडि बढाउनुभयो। अमेरिकी रक्षा विभागको हिन्द प्रशान्त अवधारणा र हिन्द प्रशान्त रणनीतिक प्रतिवेदनमा एमसिसी सैन्य गठबन्धन भएको र हिन्द प्रशान्त क्षेत्रका देशहरूमा एमसिसी मार्फत आर्थिक सहयोग हुने र एसियामा यसको मुख्य साझेदार भारत हुने उल्लेख छ। यसलाई तत्कालीन अमेरिकी राष्ट्रपति ट्रम्प, विदेश सहायक मन्त्री जोसेफ एच फिल्टर, विदेश राज्य मन्त्री एलिस जी वेल्स, तत्कालीन विदेश मन्त्री पम्पे, हिन्द प्रशान्त क्षेत्रका अमेरिकी सैन्य कमान्डर फिलिप डेभिडसन, अमेरिकी विदेश सहायक राज्य मन्त्री डेभिड जे रेन्ज, अमेरिकी राजदूत ऱ्यान्डी बेरीले स्वीकार गर्नुभएको हो। सम्झौताले एसियामा युद्ध थोप्नेछ। एमसिसी सम्झौताले एसियामा युद्ध थोप्नेछ भने विश्वमै अशान्ति मचाउनेछ। अमेरिकाले एसियालाई हतियार बेच्ने थलो बनाउनेछ। सभामुख महोदय, एमसिसी सम्झौता सैन्य गठबन्धन नभएको अमेरिकी अधिकारीहरूको दाबी बाघले शाकाहारी दाबी गरे जस्तै हो। मिति नागेको खाद्यान्न अर्थात् विषालु भइसकेको खाद्यान्नमा रिलेबलिङ गर्नु जस्तै हो। नेपाल सरकारले गठन गरेको एमसिए कार्यालयमा
जल विद्युत माफिया र अमेरिकी साम्राज्यवादका दलालहरू नियुक्ति गरिएको दूधको साक्षी बिरालो जस्तै हो। अहिले हिन्द प्रशान्त क्षेत्रमा 3,75,000 अमेरिकी सेना तैनात गरिएको छ। यहाँका 90 ठाउँमा अमेरिका संलग्न भएको संयुक्त युद्ध अभ्यास भइरहेको छ। संसारको 70 भन्दा बढी देशको 800 भन्दा बढी ठाउँमा अमेरिकी सैन्य अखडा छन्। दक्षिण कोरिया, जापान, इराक, लिबिया, सिङ्गापुर, कतार, फिलिपिन्स, साउदी अरबदेखि भारतको विशाखापट्टनमसम्म अमेरिकी सैन्य अखडा विस्तार गरिएको छ। एनसिसी सम्झौता संसदबाट अनुमोदन गरिएपछि नेपालमा पनि अमेरिकी सैन्य अखडा राखिनेछ र नेपाल अमेरिकाको नयाँ ओपन बेस हुनेछ। सभामुख महोदय, आर्थिक सहयोग र शान्तिको नाउँमा अमेरिका जहाँ जहाँ पुग्यो ती देशहरू ध्वस्त भएको पछिल्लो उदाहरण अफगानिस्तान हो। यसकारण म फेरि पनि सभामुख महोदयसँग आग्रह गर्न चाहन्छु, यस प्रतिनिधि सभामा मेरो अध्यादेशमा अस्वीकार गर्ने सूचनालाई वातावरण तयार गरेर रोस्टमबाटै वाचन गर्ने व्यवस्थाको लागि म फेरि आग्रह गर्न चाहन्छु। धन्यवाद।